नमस्कार, स्वागत छ कार्यक्रम मिशन न्यूजमा म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानून विपरीत थुप्रै काला करतूतहरू भएका छन्। हुन त यति बेला राजनैतिक अस्थिरताको फाइदा उठाउँदै कानून विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानून विपरीत काम गर्ने जो कोहीको काला करतूतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। आज हामीले सुशासनको कुरा गर्ने तर आफूभित्र कुशासनको अभ्यास गरिरहेको जनहित संरक्षण मञ्च प्रो पब्लिकको विषयमा फलोअप गरेका छौँ। गैर सरकारी संस्थाहरूले गर्ने काला करतूतको विषयलाई प्रहार गरेका हौँ। दर्शकवृन्द, के तपाईँ पनि कुनै गैर सरकारी संस्थामा आबद्ध हुनुहुन्छ वा तपाईँको संस्थामा पनि देखाउने र चपाउने बङ्गारा फरक फरक छन्? यदि त्यस्तो छ भने हाम्रो क्यामेराले निगरानी गरिरहेको छ। हो, हामीले गैर सरकारी संस्थाहरूको भिडमा त्यस्तो संस्था भेट्टायौँ जसले सधैँ सुशासन र असल शासनको नारा भजिरह्यो। तपाईँले पनि सुन्नुभएको नाम हो प्रो पब्लिक। हो, त्यही गैर सरकारी संस्थाभित्र भएको विकृतिको पर्दाफास गर्दैछौँ। संस्थाको पैसामा व्यक्तिले गरेको रजाइको विषयमा विशेष खुलासा गर्दैछौँ। यो भ्रष्टाचार विरुद्ध काम गर्ने एक गैर सरकारी संस्था प्रो पब्लिकको पैसामा तत्कालीन अवस्थामा संस्थाका महासचिव, कोषाध्यक्ष र अध्यक्षका सहोदर भाइको नाउँमा काठमाडौँको कालीमाटीमा किनिएको 7 आना 2 पैसा जग्गा हो। 2057 साल पौष 19 गते स्थानीय लक्ष्मी गौचन सहितको नामबाट जग्गा मालपोत कार्यालय कलङ्कीबाट पास गरी किनिएको हो। प्रो पब्लिकका तत्कालीन अध्यक्ष डाक्टर लेखनाथ बेलवासेका सहोदर भाइ नारायण बेलवासे, प्रो पब्लिककै महासचिव एवं कार्यकारी निर्देशक प्रकाशमणि शर्मा र कोषाध्यक्ष रत्नाकर अधिकारीले पदको दुरुपयोग गरी संस्थाको पैसामा आफ्नो नाममा जग्गा किनेका हुन्। साल फागुन 29 गते कपिल वस्तुबाट 2378 नम्बरको नागरिकता प्राप्त गरेका प्रकाशमणि शर्मा 2031 साउन 9 गते काठमाडौँबाट 297 नम्बरको नागरिकता प्राप्त गरेका नारायण बेलवासे र 2041 चैत्र 11 गते काठमाडौँबाट 1417 नम्बरको नागरिकता प्राप्त गरेका रत्नाकर अधिकारीले एक अर्कामा सहमति गरी संस्थाको कोषमा जम्मा भएको रकम निकाली जग्गा किनेका हुन्। संस्थाको उद्देश्य विपरीत गएर यसरी पदको दुरुपयोग गरी संस्थाको पैसामा व्यक्तिको नाममा सम्पत्ति जोड्नु कानुन विपरीतको काम त हो नै, भ्रष्टाचार निवारण ऐन अनुसार यो भ्रष्टाचार पनि हो। हामीले भ्रष्टाचार विरुद्ध काम गर्दै आएको संस्थाभित्र नै गैर कानुनी काम र भ्रष्टाचार भएको जानकारी सहित प्रमाणहरू पाएपछि प्रो पब्लिकको 01426 8681 पटक पटक फोन गरेर सम्बन्धित व्यक्तिहरूसँग कुरा गर्ने प्रयास गर्यौँ। तर यो वा त्यो बहाना बनाएर उनीहरू हाम्रो सम्पर्कमा आउनै चाहेनन्। अझ प्रकाशमणि शर्माले त हामीलाई धेरै पटक आश्वासन देखाए तर क्यामेराको अघि कुरा गर्ने भनेपछि भागी भागी हिँडे। नभागुन् पनि किन? संस्थाभित्र प्रशासनिक अधिकार लिएर पदको दुरुपयोग गरेपछि अब के नै बाँकी रहेर? केही व्यक्तिको पैसा कमाउने लालचले गर्दा संस्था बदनाम भएको बताउँछन् संस्थाभित्र आन्तरिक सुशासन माग गरिरहेका संस्थाका पूर्व कोषाध्यक्ष केदार खड्का। माउन्टेन टेलिभिजनले मेरो संस्थाभित्र
आन्तरिक सुशासनमा केही कमी कमजोरी भएका कुराहरूलाई जसरी तपाईँले सार्वजनिक गर्नुभयो त्यसपछि मलाई देशैभरिबाट यी प्रश्नहरू आइरहेका छन्। किनभने त्यो आउनु स्वाभाविक पनि हो, मैले प्रो पब्लिकभित्र बसेर जुन योगदान गरेँ र प्रो पब्लिकलाई जुन किसिमको उचाइ दिनको लागि मैले विगत 14 वर्षदेखि योगदान गरेँ त्यो मानेमा पनि त्यो संस्थामा भएका कमी कमजोरीका बारेमा कुरा उठ्दाखेरि मलाई जोडेर हेर्नु, मसँग जोडेर हेर्नु त्यो स्वाभाविक पनि हो। र तर जुन किसिमले यो संस्थालाई उचाइ दिने काम हामीले गऱ्यौँ तर आफ्नै संस्थाभित्रको आन्तरिक सुशासनमा हामीले अलिकति ढिला सुशासनमा सुधार गर्नको लागि चाहिँ अलिक ढिला गऱ्यौँ र हाम्रो आन्तरिक केही साथीहरूको अलिकति तीव्र आकाङ्क्षा अथवा अलिकति एकाधिकारवादी सोचाइका कारणले आज प्रो पब्लिकमाथि केही प्रहारहरू भएको छ र त्यो केही सत्य कुराहरू यहाँले आफ्नो माध्यमबाट कसरी प्राप्त गर्नुभयो त्यो सार्वजनिक गरिसक्नु भएको छ र त्यो मानेमा केही कमजोरीहरू हाम्रो संस्थाभित्र भएकै हो। कारण मैले त्यहाँभित्र आन्दोलन गरेर त्यहाँभित्रै सुधार गर्नको लागि मैले पहल गर्दा गर्दै पनि त्यहाँ केही साथीहरूको अलिकति साँघुरो सोचाइका कारणले अलिकति स्वार्थपरक प्रवृत्तिका कारणले सुधार गर्न ढिला भएकै हो। तपाईँले उठाउनु भयो र जुन सार्वजनिक पनि तपाईँले गरिसक्नु भएको छ त्यो मानेमा त्यहाँभित्र क्रोनिक समस्या नै हो। किनभने दाजु कोषाध्यक्ष भएको बेलामा भाइ कार्यकारी निर्देशक हुने, दाजु कोषाध्यक्ष हुने अर्को भाइ चाहिँ कुनै परियोजनाको परियोजना निर्देशक हुने अथवा कोअर्डिनेटर हुने, आफन्त आफू चाहिँ कार्यकारी पदमा हुँदाखेरि आफ्ना मान्छेहरू चाहिँ अब नजिकका अथवा अलिकति नजिकै अर्थ लाग्ने खालका नातागोताहरू राख्ने त्यो समस्या मेरो संस्थाभित्र भएकै हो। संस्थाभित्र समस्या रहेकोमा प्रो पब्लिकका धेरै सदस्यहरू र कर्मचारी पनि सहमत छन्। तर संस्थाले स्वच्छ छविको नेतृत्व नपाउँदा दिनानुदिन प्रो पब्लिक बदनाम हुँदै गएकोमा उनीहरू चिन्तित छन्। संस्थाका अध्यक्ष डाक्टर श्रीकृष्ण श्रेष्ठले आफू पहिले अध्यक्ष हुँदा विभिन्न शीर्षकमा केही परियोजनाको रकम खाएको र आन्तरिक सुशासन कमजोर बनाएको विषयलाई लिएर दात्रे निकायले 25 अप्रिल 2012 सचेत पत्र नै पठायो प्रो पब्लिकलाई। उक्त पत्रको प्रतिउत्तरमा 2069 असार 13 प्रो पब्लिकको तर्फबाट माफी माग्दै पत्र पठाइयो। प्रो पब्लिकभित्र संस्थाको पैसामा जग्गा किनेको विषयमा अध्यक्ष र निवर्तमान अध्यक्ष पनि घुमौरो पारामा स्वीकार गर्छन् र उक्त जग्गा संस्थालाई दिने निर्णय भइसकेको बताउँछन्। यो चाहिँ अर्धसत्य, अर्धसत्य के भन्दाखेरि सेवा पायौँ, सेवा बापतमा हामीले केही रकमहरू सङ्कलन गऱ्यौँ, अब यो रकमको केही चाहिँ हाम्रो प्रतिशतहरू संस्थालाई हामी दिनुपर्छ भन्ने हिसाबबाट अनि उहाँहरूले त्यो आफ्नो कमाएको पैसाको के अंश चाहिँ संस्थालाई हामीले सङ्कल्प यो दिन्छु भनेर एउटा जग्गा चाहिँ किनिदिनु भएको हो। अहिले पनि निजीमा उठेको हो तिमीले भनेको, हामीले सङ्कल्प गरिसकेका छौँ। एउटै के छ, तिमीले जुन टर्म्स एन्ड कन्डिसन राखिरहेको छ त्यो अलिक तिमीले आफू बढी इन्भल्भ हुने खालको राखेको, हामीले माइनोरिटिङ पनि गरेको होइन, व्यक्तिगत नाममा छ। अब यिनीहरूले आफै पैसा बचाएर हामीले त्यो गरेको र तर यिनीहरूले सदस्यताकै देखाएको, हामीले जुन कमाएको छ त्यसबाट बचाएर उतातिर ल्याएको हो, हामीले दिन्छौँ यो जग्गा। प्रो पब्लिकको असल शासन परियोजनाका सहायक निर्देशकको रूपमा कार्यरत प्रणव भट्टराई पनि संस्थाको पैसामा व्यक्तिको नाममा जग्गा किनेको कुरा यसअघि नै स्पष्ट भइसकेको र आफूहरूको माग सम्बोधन गर्ने क्रममा उनीहरूले एक साताभित्र जग्गा संस्थाको नाममा दिने प्रतिबद्धता व्यक्त गरे पनि एक वर्ष बित्दा समेत जग्गा नदिएको बताउँछन्। त्यो जग्गा त्यो बेलामा यो जग्गा तपाईँको त्यो संस्थाकै पैसाले किने हो, अनि यो बन्यतपूर्ण छ, यसमा सबैजना त्यहाँ संस्थामा सबैलाई थाहा छ, यो उनीहरूले बन्ने यो चाहिँ पहिले संस्थाको पैसाले किने, अहिले पछिल्लो समयमा आएर आफू बदनाम हुने भएपछि अब यो व्यक्तिगत पैसाले कन्सल्टेन्सी गरेर पैसाले किने हो भनेका छन् होइन, यो सबै झुट हो, यो संस्थाकै संस्था पैसाले चाहिँ जग्गा किने हो उनीहरूले। हजुर, अब अहिले आएपछि फेस सेभिङ कसरी गर्ने त, बदनाम त हुने भयो। हजुर, भनेपछि यो टिकटमा अप्ना हो, यो संस्थाकै जग्गा हो, होइन भने चाहिँ ती तिनजनाको नाममा, र अस्ति हाम्रो पोहोर मिटिङ हुँदा पनि यो जग्गा हामी 7 दिनभित्र अब संस्थाको तथ्यले के बोल्छ भने तत्कालीन अवस्थामा संस्थाका पदाधिकारीहरूको मिलेमतोमा जग्गा किनिएको हो। संस्थाका महत्वपूर्ण पदमा बसेको व्यक्तिले संयुक्त रूपमा जग्गा किन्नु र जग्गाको हालसामिक भएको कुरा 12 वर्ष हुँदासम्म पनि मालपोत कार्यालयलाई जानकारी नदिनुले पनि नियतमाफी
प्रश्न गर्न मिल्छ। हामीले मालपोत कार्यालयबाट जानकारी लिँदा 9 ख को 897 नम्बरको 7 आना 2 पैसा जग्गा हालसम्म हाल साबित भएको देखिँदैन। तर नापी कार्यालयमा हाल साबित हुँदा अहिले जग्गाको कित्ता नम्बर 389 रहेको नक्सामा स्पष्ट देख्न सकिन्छ। दृश्य तपाईले पनि हेर्नुभयो, बदमाशीको यथार्थ रूप साँच्चै पत्तै नसक्नुको छ। असल शासन क्लबलाई प्रयोग गरेर विदेशी डलर भित्र्याउन सफल भएको प्रो पब्लिकका सञ्चालकहरू संस्थाको पैसा प्रयोग गरेर व्यक्तिका नाउँमा जग्गा खरिद गर्न व्यस्त छन्। कि यस्तै हो त असल सञ्चालकहरूको क्रियाकलाप? त्यति मात्र होइन, यसअघि हामीले आफ्नै कर्मचारीको श्रम शोषण गरेर आफू धनी बन्न गरेको तथ्य तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ। सुशासनको कुरा गरेर नथाक्ने गैर सरकारी संस्थाले सत्य लुक्दैन भन्ने बिर्सिएछ। हुन त नातावाद र परिवारवादले ग्रसित भएका यस्ता संस्थाका सञ्चालकहरूले परिवारका सदस्य बाहेकका मान्छेका विषयमा किन सोच्नु पर्यो, होइन र? नाम प्रो पब्लिक यानि कि जनहित संरक्षण मञ्च काम तपाईँहरूले देखिहाल्नुभयो। प्रसङ्ग पुनः कोट्याउनेछौँ एकैछिनको विश्रामपछि।